नेपाली काङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदारले सरकारका कारण संघीय लोकतान्त्रिक गणतन्त्र बदनाम भएको आरोप लगाउनु भएको छ। सोमबार विराटनगरमा सञ्चारकर्मीहरूसँग उपसभापति गच्छेदारले वर्तमान व्यवस्था जोगाउन सबै दल एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। बागलुङका ढुङ्गाखानीहरू अझै पनि कानुनी प्रक्रिया पूरा नगरी सञ्चालनमा छन्। ताराखोला गाउँपालिकामा मात्रै 25 बढी निजी तथा सरकारी जमिनबाट ढुङ्गा निकाल्ने गर्दछन्, तर अधिकांश खानी बिना दर्ता नै सञ्चालनमा छन्। घर सजाउनका लागि प्रयोग हुने टायलको माग बढ्न थालेपछि अहिले स्थानीयवासी ढुङ्गाखानीतर्फ आकर्षित भएका छन्। तर अहिलेसम्म बागलुङमा सञ्चालनमा रहेका ढुङ्गाखानी भने अनुमति नलिइकन सञ्चालन गर्दै आएका हुन्। मुस्ताङमा केही दिन यता आन्तरिक पर्यटकको आगमन बढेको छ। असोज महिनाको सुरुवातदेखि नै पर्यटकको आवागमन बढेपछि यहाँका होटल अग्रिम बुकिङ हुन थालेका छन्। पर्यटकको बढ्दो आगमनले यहाँका पर्यटन व्यवसायी पनि उत्साहित बनेका छन्।